नमस्कार। द बेस्ट टिचर युट्युब च्यानल मार्फत म फेरि पनि उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई स्वागत तथा न्यानो अभिवादन। आज मैले लिएर आएको विषय अलिकति फरक छ। आज म चर्चा परिचर्चा गर्नेछु धन के हो, सम्पत्ति आर्जन कसरी गर्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ र पैसा कसरी बनाउन सकिन्छ भन्ने विषयमा। हुन त यो विषय अलिकति जटिल विषय हो। समाजमा यसको बारेमा विभिन्न किसिमका मतहरू हामी पाउँछौँ र व्यक्तिपिच्छे यसको बारेमा फरक फरक मतहरू हुन सक्छन्। त कसैले भन्छन् पैसा आवश्यक चिज हो, एकदमै आवश्यक चिज हो, यो बहुत जरुरी छ र पैसा कमाउनुपर्छ, धनी बन्नुपर्छ। अर्का थरी मान्छे भन्छन् पैसा खासै ठुलो कुरा होइन, चाहिन्छ तर धेरै चाहिँदैन, लाउन खान भए ठिकै छ भन्ने पनि हुन्छ। त कोही भने होइन, यो धन सम्पत्ति कमाउने इच्छा जाग्नु र यसको बारेमा सोच्नु नै यो बेकार हो, किनभने यो सब छोडेर जाने कुरा हो। त हामीले चिन्तन गर्नुपर्ने कुरा भनेको परमेश्वर, मानव धर्म र एउटा प्रकृतिको विषयमा हामीले सोच्नुपर्छ भन्ने खालको मत पनि छ र विभिन्न मतहरूको आफ्ना आफ्नै व्याख्याहरू अवश्य हुन्छन्। तर जे होस्, यो विषय महत्त्वपूर्ण विषय चाहिँ पक्कै हो। त धन सम्पत्ति धनी के हो त? यसको विभिन्न मान्छेहरूले विभिन्न कुरा गर्दछन्। त मलाई के लाग्छ भने धन भनेको एउटा सिर्जना हो, यो एउटा कला हो, यो एउटा विद्या हो, कारिगरी हो, यो प्रवीणता हो। त्यसैले मैले बिकमिङ रिच इज एन आर्ट भन्न रुचाउँछु। धनी हुनु भनेको परिश्रम गर्नु, भाग्यमाथि निर्भर गर्नु मात्रै होइन, यो एउटा कला हो जुन हामीसँग जन्मजात हुन्छ। कसैसँग ज्यादा हुन सक्छ, कसैसँग कम। त यसलाई कसरी विकास गर्न सकिन्छ र कसरी सदुपयोग गर्न सकिन्छ, यो एउटा कला हो। त्यसकारण म भन्छु बिकमिङ रिच इज एन आर्ट। तर विडम्बना के छ भने जुन कलाको विषयमा म अहिले बोल्दैछु, त्यो कला हाम्रो औपचारिक शिक्षामा, हाम्रा विद्यालयहरूमा, हाम्रा शिक्षालयहरूमा बिल्कुल पढाइ हुँदैन। ध्यान दिनु होला, हाम्रो स्कुलमा, विद्यालयमा, शिक्षालयमा धन सम्पत्ति पैसा कसरी कमाउने, कसरी बनाउने र यो बिल्कुल एउटा आर्ट हो, यो एउटा क्रिएटिभिटी हो भन्ने कुरा कहिले पनि हामीलाई पढाइँदैन। हामीलाई के पढाइन्छ त स्कुलमा? हामीलाई पढाइन्छ कि मेहनत गरेर पढ, धेरै नम्बर ल्याऊ, राम्रो नम्बर ल्याऊ, राम्रो ग्रेडमा अपग्रेड हो र धेरै मेहनत गरेर पढेर क्लास टप गर, कलेज टप गर, युनिभर्सिटी टप गर र एउटा गतिलो प्रेस्टिजियस नाम चलेको राष्ट्रिय अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीमा जागिर खाऊ, आफू सेटल अथवा सरकारी जागिर खाऊ। यो नै वास्तविक सम्पन्नता र वास्तविक जीवन यही हो भनेर हामीलाई
स्कुलमा विद्यालयमा पढाइन्छ। विद्यालयमा मात्रै होइन, हामीलाई घरमा सानो बच्चादेखि यस्तै कुराहरू सिकाइन्छ। बाबु धेरै पढ, ठुलो मान्छे बन, डक्टर बन, इन्जिनियर बन, वकिल बन, या तर हामीलाई त्यो क्रिएटिभिटी, त्यो सिर्जना, पैसा कमाउने, पैसा बनाउने भन्ने कुरा कहीँ कतै कुरा सिकाइदैन। याद गर्नुहोला, संसारमा जति पनि धनी मानिसहरू छन्, कसैले पनि जागिर खाएर पैसा कमाएर धनी भएका छैन। बडा अनौठो छ। त यो भन्दै गर्दा फेरि जागिर खाने यहाँहरूलाई अप्ठ्यारो नलागोस्, मैले यसो भन्न खोजेको होइन। जागिर खानु राम्रो कुरा हो। जागिर खानेहरूले लाखौँ कमाएको पनि हामी देख्न सक्छौँ र जागिर खानेहरूको जीवन आफ्नो तरिकाले राम्रोसँग बितेको, चलेको हामी देख्न पनि सक्छौँ। तर यहाँ प्रश्न के छ भने, जीवन चलाउनु र धनी हुनु चाहिँ फरक कुरा हो। त्यसकारण मैले अलिकति जोड दिन खोजेको चाहिँ, कसरी हामीले देखेका, सुनेका धनाढ्य भनाउँदाहरू कसरी धनी भए त भनेर शोध खोज अनुसन्धान गर्दै जाँदा मैले जे कुरा पाएँ त्यो कुरा मैले यहाँ सेयर गर्दछु। त हाम्रो विद्यालयले, हाम्रो शैक्षिक पद्धतिले हामीलाई त्यो विद्या सिकाउँदैन, त्यो कारिगरी सिकाउँदैन, त्यो धनी बन्ने क्रिएटिभिटी हामीमा रहँदैन। हामीलाई त मानसिक रूपमा यस्तो मजाले गुलाम बनाइएको हुन्छ कि एउटा हात्तीको बच्चा सानो जन्मिएदेखि एउटा सानो साङ्लामा, एउटा किलामा बाँधेर त्यो हात्तीलाई नमरुन्जेलसम्म बन्धक बनाएको हुन्छ मान्छेले। त्यो हात्तीले आफ्नो खुबीको कहिल्यै पनि सदुपयोग गर्ने प्रयासै गर्दैन। किन प्रयास गर्दैन भने बच्चा हुँदाखेरि सक्दैन, वयस्क हुँदा, खुबी हुँदा कोसिसै गर्दैन। त्यसकारणले यो हाम्रो आफूभित्र भएको क्षमताको पहिचान गर्नु, यसलाई उजागर गर्नु, यसलाई सदुपयोग गर्नु बिल्कुल जरुरी छ। त अब यो भन्दै गर्दा प्रश्न अर्को पनि आउँछ कि धनी कसलाई भन्ने त? मान्छे सेटिस्फाई छन्, सन्तुष्ट छन्, आनन्दित छन्, त उनीहरूको परिभाषा धनको अर्कै हुनसक्छ। वास्तवमा धनी अथवा धन, रिच भनेको RICH, R for regular, I for income, C for comes, H for home. Regular income comes home. याद गर्नु होला, तपाईको सहभागिता बिना, तपाईको इन्भल्भमेन्ट बिना, तपाईको प्रेजेन्स बिना तपाईको इन्कम रेगुलर घरमा आइरहेको छ भने द्याट इज कल्ड रिच। तपाईँ धनी हुनुहुन्छ। तर तपाईँ आफ्नो समय लगाएर, परिश्रम गरेर, उपस्थित भएर जुन इन्कम तपाईँ गर्नुहुन्छ, त्यो इन्कम भनेको तपाईँको टाइम बापत आएको इन्कम मात्रै हो। त यसो सम्झेर हेरौँ त, धनी हुने मान्छेहरूको इन्कम 20 ठाउँबाट आएको हुन्छ, 50 ठाउँबाट आएको हुन्छ। त्यो उनीहरूलाई पनि थाहा हुँदैन कि उनीहरूको ब्याङ्क खातामा कति पैसा कहिले जम्मा भइरहेको छ। तसर्थ रिच भनेको, रिच स्ट्यान्ड्स फर रेगुलर इन्कम कम्स होम। नो म्याटर वेदर यु आर इन्भल्भड इन द प्रोसेस अर नट। तपाईँ उपस्थित अथवा सहभागी हुँदा या नहुँदा त्यसले कुनै फरक पर्दैन। त्यसकारण जब तपाईँ आफ्नो उपस्थितिमा
केही इन्कम गर्नुहुन्छ त्यो वास्तवमा रेगुलर इन्कम होइन। तपाईँ उपस्थिति जनाउन छोड्नुहुन्छ त इन्कम आउँदैन। अहिले यो लकडाउनमा यो सङ्क्रमणमा सारा मान्छे लाखौँ मान्छे घरमा बसेका छन्। धेरै कम मान्छेको मात्रै पैसा खातामा जम्मा भइरहेको छ। अरू सबै मान्छेहरू भएको पुँजीलाई चलाएर बाँच्दैछन्। यदि धेरै पुँजी रहेछ, सम्पत्ति पहिल्यै जोडेको रहेछ, अथवा रेगुलर इन्कम आउने अन्य बाटाहरू रहेछन् जहाँ आफू प्रत्यक्ष सहभागी नभए पनि आउने ठाउँहरू रहेछन् भने त्यो मान्छेलाई सजिलो छ। तर जसलाई हप्तामा पैसा लिनुपर्ने, महिना मरेपछि पैसा लिनुपर्ने र त्यसैबाट गुजारा गर्नुपर्ने मान्छेहरूको यो बेलामा बेहाल भएको छ। त्यस कारणले धनी हुनु जरुरी रहेछ। यो फगत कुरा होइन, यो झुटा कुरा पनि होइन र काम नलाग्ने कुरो मात्रै पनि होइन। सबैभन्दा पहिला त शरीर चाहियो। शरीर बाँच्नको लागि खानु पर्यो, स्वच्छ खानु पर्यो। त्यसको लागि पैसा चाहियो। त्यो पैसा भनेको तपाईँ ड्युटी जानुभयो भने पैसा आयो, जानु भएन भनी पनि पैसा आउनु पर्यो क्या। त्यसपछि मात्रै त्यो सम्भव छ। त अहिलेको परिस्थिति त्यस्तो छैन। तपाईँ ड्युटी नजानुस्, तपाईँको पैसा नआउन सक्छ। धेरैजनाको नआएको, जागिरबाट बिदा भएको, बेतलबी बिदामा बस्नु परेको र घर व्यवहार चलाउन अप्ठ्यारो परेको धेरै मान्छेहरूको गुनासो छ। संसारमा धेरै कम मान्छे मात्रै धनी छन्। ती सबै धनीहरूको एउटै विशेषता छ। त के विशेषता छ भने दे अल ह्याभ रेगुलर इन्कम विदाउट देयर प्रेजेन्स। सबै धनीहरूको एउटै विशेषता के भने हर दिन, हर घन्टा, हर मिनट उनीहरूको इन्कम भइरहेको छ, उनीहरूको पैसा आइरहेको छ। त्यो उनीहरूलाई पनि थाहा छैन, तर ब्याङ्कमा पैसा जम्मा भइरहेको छ। 24 घन्टा 7 दिन 365 दिनै उनीहरूको पैसा आइरहेको हुन्छ। ती मान्छे मात्रै आज धनी भएका छन् र धनीका लिस्टमा पर्न सफल छन्। त तपाईँको इन्कम कसरी आइरहेको छ? अब सोच्नुहोस् एकछिन। तपाईँ दिनदिनै काम गरेर तपाईँको इन्कम आइरहेछ, या तपाईँको आफ्नो इन्भल्भमेन्ट बिना पनि तपाईँको पैसा अथवा इन्कम भइरहेको छ? यदि तपाईँ आफ्नो समय, आफ्नो उपस्थिति लगाए बिनै इन्कम जेनेरेट गर्न सफल हुनुहुन्छ भने द्याट्स गुड न्युज। यु आर अन द पाथ अफ बिकमिङ रिच। तपाईँ धनी हुने बाटोमा हुनुहुन्छ। तर यदि त्यसो होइन, छैन भने सोच्नुहोस्, तपाईँसँग धेरै सम्पत्ति होला तर तपाईँ धनीभित्र पर्नुहुन्न। तपाईँ या त मिडल क्लास अथवा लोअर क्लास, मध्यम वर्ग अथवा निम्न वर्गमा पर्दै हुनुहुन्छ। आज विश्वमा लगभग 95% मानिसहरू मध्यम वर्गीय र निम्न वर्गीय भित्र पर्दछन्। त्यसैले हरेक विपत्तिमा, हरेक सङ्क्रमणको अवस्थामा, हरेक महामारीमा र हरेक आर्थिक मन्दीमा लाखौँ मानिस बेघर हुन्छन्, लाखौँ मानिस बेरोजगार हुन्छन्, सयौँ हजारौँ मान्छे भोकले मर्छ। अहिले कोरोनाको महामारीमा पनि विश्वको अवस्था उस्तै देखिन्छ। समाचार सुन्दै आउनु भएको होला। अमेरिकामा कति लाख मान्छेहरू बेरोजगार भए,
बेरोजगारी पत्र गभर्मेन्टलाई सबमिट गरेका छन् उनीहरू। अन्यत्रको हालत पनि त्यस्तै हो। युरोप हेर्नुहोस्, अन्य ठाउँमा हेर्नुहोस्। त नेपालको लागि अहिलेको परिस्थितिमा भारत लगायत अन्य देशमा रोजगारीमा रहेका नेपालीहरूको ठुलो जनसङ्ख्या अहिले बेरोजगार बनेको छ। एकदमै ठुलो समस्या छ। यो भयावह स्थितिको अनुमान हामी लगाउन सक्छौँ। तर एउटा आनन्दको कुरा के भने हरेक नेपालीको सानो वा ठुलो एउटा घर छ। बाँझो भए पनि बारी छ, कहिल्यै नरोपेको भए पनि केही खेत पनि हुनसक्छ। त्यसकारण नेपालीहरू बेघर त नहोला, बेरोजगार र भोकमरीमा पर्ने समस्या चाहिँ नेपालीको पनि अन्य देशका मान्छेहरूको जस्तै छ। त अब यो बेलामा यो लकडाउनमा अथवा यो क्राइसिसमा, यो समस्यामा कसरी यसलाई सदुपयोग गरेर आर्थिक लाभ लिन सकिन्छ, कसरी धनी यो बेलामा पनि बन्न सकिन्छ भन्ने कुरा मुख्य कुरा हो। त्यसको लागि हामीले के बुझ्नु पर्यो भने धनी हुने, धन कमाउन सक्ने, धन बनाउन सक्ने क्षमता, खुबी र त्यो क्रिएटिभिटी हरेक मान्छेमा हुन्छ। कसैमा धेरै हुन्छ, कसैमा थोरै हुन्छ। जसमा धेरै हुन्छ उसले अलि छिटो त्यसलाई प्रयोगमा ल्याउँछ। उसकोमा तुरुन्तै देखिन्छ त्यो कला। त कसैमा कम हुन्छ, उसले अलि बढी मेहनत गरेर त्यसलाई अगाडि ल्याउनु पर्ने हुन्छ। त्यो यो सन्दर्भमा एउटा सानो कथाको मलाई याद आयो। एउटा गाउँ थियो, धेरै पहिलाकै कुरा हो यो। एउटा गाउँ थियो, त्यो गाउँमा पानीको समस्या थियो। एक दिन त्यहाँको मुखियाले टेन्डर आह्वान गर्छ। यो गाउँमा पानी खुवाउनको लागि टेन्डर आह्वान गर्छन्। त्यही गाउँमा दुईजना व्यापारी पनि बस्दथे। ती दुवैजना व्यापारीले गएर टेन्डर सबमिट गर्दछन् र एक दुई दिनपछि यिनीहरू दुवैजनालाई प्रेजेन्टेसनको लागि बोलाइन्छ। प्रेजेन्टेसन गर्न जाँदा एउटा व्यापारीले प्रेजेन्टेसन दियो, म 20 वटा ट्याङ्कर किन्छु, बिहान 3 बजेदेखि पानीको मुहानबाट पानी ल्याउँछु र सारा गाउँलेलाई म आरामले पानी पिलाउँछु भनेर प्रेजेन्टेसन दियो। अर्को व्यापारीले भन्यो, म पाइपलाइन बनाउँछु, पानीको मुहानदेखि पाइप जोडेर म गाउँमा छालफाल पानी ल्याउँछु। त मुखियालाई लाग्यो यो ट्याङ्करवाला आइडिया सजिलो छ, छिटो छ, किनभने भोलि नै उसले ट्याङ्कर मार्फत पानी ल्याउन सक्छ। तर यो पाइपलाइनवाला त कति दिन, कति महिना, कति वर्ष लाग्ने हो त्यो सम्पन्न हुन। भनेपछि टेन्डर ट्याङ्करवालाले पायो। उसको ड्युटी सुरु भयो। भोलिपल्टदेखि 20 वटा ट्याङ्कर, केही मान्छे लगातार बिहान 3 बजे उठ्यो, त्यसैमा तल्लियो। त ऊ हरेक दिन बिहान 3 बजे उठ्नुपर्ने, अलार्म लगाउनु पर्ने, उसको एकदम कडा ड्युटी थियो। किनभने पानी नल्याएपछि त बर्बाद हुन्थ्यो। उसले कर्म गरे बापत त्यो व्यापारको पैसा पनि पाउँदैन थियो। त्यसकारणले ऊ एकदमै टाइट व्यापारमा लाग्यो। त अर्को व्यापारीले एउटा पाइपलाइनको सुरुवात गर्यो, त्यो प्रोजेक्ट सुरु गर्यो। उसले आफ्नो कर्म गर्दै गर्दै गइरह्यो। 1 वर्ष बित्यो, फेरि टेन्डर खुल्यो। टेन्डर भर्न जाँदाखेरि दुवैजनाले टेन्डर भरे, प्रेजेन्टेसन गरे। पहिलो व्यापारी, ऊ त सधैँभरि, ऊ त पुरानो व्यापारी हो। उसले भन्यो, मेरो ट्याङ्कर एकदम ठिक छ, पानी मैले खुवाइरहेको छु, पैसा पाइरहेको छु, म यसलाई कन्टिन्यू गर्न चाहन्छु। त अर्को व्यापारीले भन्यो, मेरो पाइपलाइन अलमोस्ट रेडी भइसक्यो, म अब पानी दिन सक्छु गाउँलाई। जुन रेटमा गाउँलेले पानी लिइरहेछन् त्यो रेटभन्दा सस्तो दिन्छु,
त्योभन्दा क्वालिटीको दिन्छु। त मुखिया एकछिन सोचे र त्यो टेन्डर दुईजनालाई आधा आधा डिभाइड गरेर दिए। भोलिपल्टदेखि काम सुरु भयो। ट्याङ्करवाला 24 घण्टा ट्याङ्करको पछाडि छ, तर त्यो पाइपलाइनवाला सिस्टम बनाइदिएको छ। 4 जना मान्छे राखेको छ, मुहानदेखि त्यहाँसम्म उसको कन्टिन्युस सर्भिस आउन थाल्यो। ट्याङ्करवालाको कहिले गडबड हुन्छ, कहिले पानी आउँदैन, कहिले मान्छे उठ्दैन। 3 बजे उठेर पानी लिन जानुपर्ने मान्छे 6 बजीसम्म सुत्दिन्छ। त धेरै कम्प्लेन भयो। गाउँलेहरू गएर मुखियालाई कम्प्लेन गरे। यो साल पनि गयो। तेस्रो सालमा आउँदाखेरि दुईजनाले टेन्डर भरे, प्रेजेन्टेसनमा गए। ट्याङ्करवालाले त्यही ट्याङ्करको प्रेजेन्टेसन दियो, पाइपवालाले पाइप मार्फत पानी ल्याएको हुँदा अझै रेट घटाएर दियो। सारा टेन्डर 100% टेन्डर उसैले पार्यो। र त्यो ट्याङ्करवाला, त्यसको ट्याङ्कर के गर्ने? 20वटा ट्याङ्कर। त्यो लेबरहरू के गर्ने? टेन्डरै छैन। सबै ट्याङ्कर बेच्यो र त्यही पाइपवाला व्यापारीकोमा उसले जागिर गर्न थाल्यो। त्यो व्यापारी, त्यो पानी व्यापारी, पाइपलाइनवालाले त्यो एउटा गाउँबाट सुरु गरेको 10औं गाउँमा उसले पाइपलाइन सिस्टम बनायो। अरू आरामले बस्यो। काम अरूले गरेका छन्, पैसा 24 घण्टा आइरहेको छ। ऊ मस्त छ। त यो सब कसरी सम्भव छ भने हामीले उजागर गर्नु पर्यो आफ्नो क्रिएटिभिटी। कसरी एउटा सिस्टम मार्फत लगातार आम्दानी हुन सक्ने बाटो हामी खोज्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। परिश्रम गरेर, हार्डवर्क गरेर आउँछ पैसा, तर हार्डवर्क गरेर छोडेको दिन पैसा आउँदैन। त्यसकारणले स्मार्ट वर्क गर्नु पर्यो, सिस्टम बिल्डअप गर्नु पर्यो, सिस्टमलाई फोकस गर्नु पर्यो र पैसा कमाउनु पर्यो। त अहिलेको बेलामा हामीसँग जोसँग जुन कला छ त्यसलाई पहिला चिन्नु पर्यो। कसरी चिन्ने? बहुत सजिलो पनि छ, गाह्रो पनि छ। योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ, कमसेकम दिनमा 15-20 मिनट, आधा घन्टा एक्लै बस्नुहोस्, ध्यान गर्नुहोस्, आफैसँग गफ गर्नुहोस् र आफ्नो खुबी के हो, मेरो क्रिएटिभिटी के छ, अरूसँग नभएको मसँग धेरै भएको चिज के छ भनेर सोच्नुहोस्, खोज्नुहोस्, पत्ता लगाउनुहोस्, त्यसलाई विकास गर्नुहोस् र त्यसलाई आजको समयको सूचना र प्रविधिको माध्यमबाट ठुलो सिस्टममा डेभलप गर्नुहोस्। तपाईँ 90 वर्षको उमेरसम्म काम नगरिकन खाली ब्याङ्कमा पैसा मात्रै बुझ्ने काम गर्नुहुन्छ तपाईँले। वास्तवमा धनी हुनेहरूले गर्ने यो रहेछ, धनी यसरी हुँदो रहेछ। त यो त्यति भन्न जति सजिलो त पटक्कै छैन। यसको लागि केही विधिहरू पनि छन्, यसका लागि केही आइडियाहरू पनि छन्। त हामीले हाम्रा वरपर स्वभावैले केही मान्छेहरू यस्ता देख्छौँ जो उसको हाउभाउ नै व्यापारी जस्तो, हाउभाउ नै पैसा कमाउने जस्तो देखिन्छ। कोही हामी बिल्कुल त्यस्तो देख्दैनौँ। त्यसकारणले जसको त्यो गुण अलरेडी छ त्यसलाई छिटो विकास गर्न सकिने भयो, जसको छैन मेहनत गरेर ल्याउन सकिन्छ। तर यो सबैले ल्याउन सकिन्छ यदि विलिङनेस, इच्छा शक्ति भयो भने। मैले सुरुमै भनेको थिएँ, कतिलाई त लाग्न सक्छ पैसा चाहिँदैन,
पैसा कमाउनै परेको छैन। त उनीहरूको लागि यो सायद अब योभन्दा पछाडि म जे कुरा गर्दैछु त्यो जरुरी पनि छैन होला सुन्न। त जसलाई भोक छ, जसलाई पैसा कमाउने रहर छ, जो हङ्ग्री छ, त्यो मान्छेले अवश्य पनि बेस्ट आइडिया पाउन सक्छ। सबैभन्दा पहिला तपाईले पहिचान गर्नुहोस् तपाईसँग के छ। त्यो गर्न सक्नुहुन्न भने मैले आइडिया बताइदिएको छु। एकान्तमा पत्ता लगाउनुहोस्। त्यो पत्ता अरू लगाउन सक्दैन, तपाईले आफै पत्ता लगाउने हो। दोस्रो कुरो, तपाईले आफ्नो क्षमतालाई विकास गर्नको लागि तत्पर हुनु पर्यो। यु सुड बी रेडी टु डेभलप योर क्वालिटी। तपाईँ तयार हुनुहुन्न भने त्यो सम्भव छैन। र त्यसलाई निरन्तरता दिन सक्ने तपाईसँग दृढ इच्छा शक्ति हुनु पर्यो। उपयुक्त समयमा त्यसलाई प्रयोग गर्न सक्ने तपाईसँग आइडिया हुनु पर्यो। त्यो सबैसँग हुँदैन। बहुत कम मान्छेसँग मात्रै कुन समयमा के गर्न सकिन्छ भन्ने कुरा बहुत कम मान्छेमा हुन्छ। त्यो कुराको विकास गर्नु पर्यो। तपाईँ धैर्य हुनु पर्यो। रातारात जादुको छडीमा कोही मान्छे दुनियाँमा धनी भएका छन्। तपाईले जति पनि धनीका नाम लिस्ट बनाउनुहुन्छ, तपाईले सक्सेस स्टोरी मात्रै सुन्नुभएको छ, फेलियर स्टोरी सुन्नुभएको छैन। एक दुईवटा म यहाँ भन्दैछु तपाईलाई। हाम्रो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, उनी एकैपटक $9.2 बिलियन डुबेका रहेछ। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ यो कति पैसा हो। त्यो मात्रै डुबेको मात्रै पैसा थियो। तर आज पनि उनी धनी मध्येमा पर्छ। अरबौंको सम्पत्ति छ। अमेजनको साहु स्टिभ जब्स, यी सबै बहुत धैर्य भएर बहुत लामो समय सङ्घर्ष गरेर आफूलाई अगाडि ल्याएका। त्यसकारण धैर्यता जरुरी छ। अर्को कुरो, भक्ति पनि जरुरी छ। तपाईलाई लाग्न सक्छ धनीहरू आध्यात्मिक हुँदैनन् भन्ने पनि लाग्न सक्छ। गलत। जो धनी छन् आदि भौतिक, आदि दैविक, आध्यात्मिक तीनै तहको उनीहरूको पुरुषार्थ भएको हुन्छ। तीनवटै तहमा उनीहरू विकसित हुन्छन् र उनीहरू एकदमै उनीहरूमा भक्ति हुन्छ। अब त्यो भक्ति उनीहरूको भाषामा, पश्चिमाको भाषामा कुनै कुरालाई भन्छन् होला, गड्स अथवा बिलिफलाई लिन सक्छन्। तर हामी पूर्वीय दर्शनमा चाहिँ हामीले भक्ति भाव राख्न सक्यौँ भने हामी डेस्टिनेसनमा पुग्न सकिन्छ। त्यस्तै हामी सर्टकट सोच्नु हुँदैन। छोटो बिल्कुल नसोच्नुहोस्। यो दुनियाँमा छोटो बाटो डेन्जर छ। सफल कहिल्यै हुँदैन मान्छे। दुःख होला, लामो बाटो धैर्य गरेर टाइम लगाएर लामो बाटो रोज्नुहोस्। अर्को एउटा ठुलो खुबी चाहिन्छ के भने रिजेक्ट हुँदाखेरि सम्हालिन सक्ने खुबी चाहिन्छ धनी हुनको लागि। पटकौँ 10औं पटक 20औं पटक रिजेक्ट हुन सकिन्छ। तर सुड बी किप गोइङ। कहीँ कहीँ त बहिष्कार पनि हुन सकिन्छ। मस्ट गो अन। र कहिलेकाहीँ डिसअपोइन्टमेन्ट हुन्छ। मान्छे हो, हरेक किसिमका गुण छ, डिसअपोइन्टमेन्ट हुन्छ। तर डिसअपोइन्टमेन्टलाई पहिल्यै इमेजिन गरेर मलाई हतोत्साही गर्ने प्रयास पनि हुन सक्छ, म सफल नहुन पनि सक्छु, तर म हार्दिनँ भन्ने एउटा त्यो आत्मविश्वास, ठुलो आत्मविश्वासको जरुरी पर्दछ। र यो बेलामा
साँच्चै भनेको यो लकडाउनमा अथवा यो आर्थिक मन्दीमा, यो कोरोनाको सङ्क्रमणमा र कोरोनाभित्र अथवा कोरोनाको महामारी सकिने बित्तिकै विश्वमा धेरै धनाढ्यहरू जन्मिनेवाला छन्, धेरै मान्छेले पैसा कमाउने छन्, धेरै धेरै लाखौँ करोडौँ पैसा बनाउने छन्। त्यो विषयमा म पार्ट 2 भिडियो मार्फत यहाँहरूसम्म आउनेछु। कृपया मेरो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अवश्य सब्सक्राइब पनि गरिदिनु होला। कमेन्ट गर्नुहोस्, स्वागत छ, खुलेर गर्नुहोस्, मेरो प्रयास हो, वेलकम गर्छु र कमी कमजोरीहरूलाई औँल्याइदिनु होला। त्योभन्दा पनि इम्पोर्टेन्ट, यदि कसैलाई जिज्ञासा छ, प्रत्यक्ष जोडिन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, यावत समस्याहरू, व्यक्तिगत समस्याहरू जे पनि छन्, खुलस्त भन्न सक्नुहुन्छ। द बेस्ट टिचर इज फ्री ट्युटोरियल। यो विशुद्ध निशुल्क शिक्षण हो। यो बापत मैले कहिल्यै कुनै शुल्क लिने छैन र मेरो आफ्नो रिसर्च, अध्ययन र अनुभव सबै कुराहरू मैले एउटा मानव समाजको लागि, नेपाली जनसमुदायको लागि, नेपाली मात्र नभनौँ, सर्वे भवन्तु सुखिनः भन्छौँ हामी, क्रीडवन्तु विश्वमार्यम भन्छौँ हामी, सारा संसारको लागि काम लाग्न सकोस्, काम लाग्न सक्यो भने मलाई सफलता, मेरो आनन्द, मेरो खुसी त्यही हुनेछ। सबैलाई मेरो सहानुभूति, सहयोग सधैँभरि फ्री अफ कस्ट, निशुल्क रहनेछ। च्यानल सब्सक्राइब गरिदिनु होला। आजको बसाइबाट बिदा माग्दछु। नमस्कार।